उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिको लागि माओवादीले राष्ट्रिय सहमति खोज्ने, सहमति नभएमा विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय। नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी पक्राउ परेपछि सुदूरपश्चिम प्रदेश सरकार संकटमा। चितवनको सड़कमा तरकारी फाल्ने किसानका माग पूरा गर्न कृषि मन्त्री शाहलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। कृषि मन्त्रीले किसानसँग सुझाव लिएर प्रधानमन्त्री सहित सरोकारवालासँग छलफल गर्ने। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत ललितपुरको खोकनामा विवाद कायमै, प्रभावकारी राजनीतिक पहलको आवश्यकता रहेको रक्षा मन्त्रालयको भनाई। तान्जानियामा मलामी बोकेको बसलाई ट्रकले ठक्कर दिँदा 17 जनाको ज्यान गयो, 12 जना घाइते। र राष्ट्रिय महिला भलिबलमा प्रहरीको एपीएफ क्लब र न्यू डायमण्डको विजयी सुरुवात। अस्ट्रेलियन बिग बास क्रिकेट लीगको उपाधि पर्थ स्कोर्सले जित्यो। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। खुसी कसरी खुसी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने, मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिका लागि सकेसम्म राष्ट्रिय सहमति खोज्ने र राष्ट्रिय सहमति हुन नसके विचार मिल्ने दलसँग सहकार्य गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले सकभर राष्ट्रिय सहमतिबाटै साझा व्यक्तिलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने र त्यसो हुन नसकेमा विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय गरेको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। 2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ, त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने। यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी सकेसम्म सबै पक्षसँग हामी ओपेन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। प्रधानमन्त्रीलाई सबै दलले समर्थन गर्नुभएको छ। अधिकांश दलले झगडा गरौँ, प्रतिस्पर्धा गरौँ भन्ने कुरा पो नराम्रो हो त। राष्ट्रिय सहमति गरौँ, मिलौँ, मिलेर जाउँ भन्ने कुरा त राम्रो कुरा हो। राष्ट्रपतिमा नेकपा एमाले आफ्नै उम्मेद्वारलाई सघाउनु पर्ने अडान लिएको छ भने माओवादीले राष्ट्रिय सहमति आवश्यक रहेको जनाइरहेको छ। यस्तै माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महराले आजको बैठकमा आउँदो 2 महिना सबै नेताहरू गाउँ-गाउँमा नै गएर पार्टीको वस्तुस्थितिको बारेमा अध्ययन गर्ने निर्णय भएको जानकारी दिनुभयो।
नागरिक उन्मुक्ति पार्टीका सांसद पक्राउ परेपछि नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार संकटमा परेको छ। कैलाली 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरी 10 वर्ष अघिको आगजनी मुद्दामा पक्राउ परेपछि त्यसको असर सुदूरपश्चिम प्रदेश सरकारमा परेको हो। सुदूरपश्चिममा उन्मुक्ति पार्टीको समर्थनमा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्री बन्नुभएको हो। उहाँले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने समय घर्किँदै जाँदा सत्तारूढ दलहरूबीच विवाद बढ्दै गएको छ। पुष 27 गते नियुक्त हुनुभएका मुख्यमन्त्री रावलले 30 दिन अर्थात माघ 26 गतेभित्र विश्वासको मत लिइसक्नुपर्छ। बाँकी 6वटा प्रदेशका मुख्यमन्त्रीहरूले विश्वासको मत लिइसकेका छन्। सुदूरपश्चिममा भने उन्मुक्ति पार्टीले थरूहट आन्दोलनका क्रममा आफ्ना नेता तथा कार्यकर्ता विरूद्ध लगाइएका मुद्दा फिर्ता लिन शर्त राखेको छ। 53 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 27 मत आवश्यक पर्छ। सत्तारूढ गठबन्धनमा रहेका एमालेका 10, नेकपा माओवादी केन्द्रका सभामुख सहित 10 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 1 सांसद रहेका छन्। 7 जना सांसद रहेको उन्मुक्ति पार्टीको समर्थन बिना मुख्यमन्त्रीले विश्वासको मत पाउन कठिन छ। नागरिक उन्मुक्ति पार्टीले मुद्दा फिर्ताको माग गरिरहेका बेला सांसद पक्राउ पर्नुले सुदूरपश्चिम प्रदेश सरकार नै संकटमा परेको हो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनभित्र खटपट शुरू भइसकेको दावी गर्नुभएको छ। ललितपुरको बालकुमारीमा आयोजित पार्टी केन्द्रीय कमिटिको 5औं बैठक उद्घाटन गर्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपतिको चुनावसम्म पनि थेग्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गर्नेहरू, राजतन्त्रको ओकालत गर्नेहरू, संविधान, कानून र नियमको पालना नगर्नेहरू सरकारमा रहेको भन्दै अध्यक्ष नेपालले त्यसबाट नेपाली नागरिकमा निराशा छाएको तर्क गर्नुभयो। संसदको रोस्टरमा उभिएर संविधानको विरोध गरिएको छ, राजतन्त्रको ओकालत गरिएको छ। संविधानको उल्लङ्घन गर्ने मान्छेहरू सरकारको जिम्मेवारीमा बसिरहेका छन् भने त्यसले संकटको सन्देश दिन्छ। त्यसैगरी जसले आफै संविधान, नियम, कानूनको पालना गर्दैन अनि त्यस्ताले के दिन्छन् जनतामा सन्देश। यी सबै चिजले गर्दाखेरि यो सरकारप्रति, अहिलेका मन्त्रीहरूप्रति मान्छे आशावादी हिजो थिए अब निराश हुन थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उचित मूल्य नपाएको भन्दै चितवनका किसानले सड़कमा तरकारी फालेको समाचारप्रति कृषि तथा पशुपक्षी विकास मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले किसानका माग सम्बोधनको पहल गर्न निर्देशन दिनुभएको उहाँका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। चितवनका किसानले तरकारी र अन्य कृषिजन्य उत्पादनको उचित मूल्य नपाएको भन्दै हिजो सड़कमा तरकारी फालेपछि प्रधानमन्त्रीले कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहको ध्यानाकर्षण गराउनु भएको हो। चितवनमै रहनुभएकी मन्त्री शाह प्रधानमन्त्री प्रचण्डले सरकारवाला किसानसँग छलफल गरी त्यसको जानकारी आफूलाई गराउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्री शाहले आफूले सरकारवाला किसानसँग छलफल गरी समस्या समाधानका लागि पहल गर्ने र थप नीतिगत सहयोग आवश्यक परेमा प्रधानमन्त्रीलाई आग्रह गर्ने बताउनु भएको छ। मन्त्री शाहले सरकारवाला किसानसँग छलफल गरेर फर्केपछि मन्त्री, सचिव र अन्य सरकारी अधिकारी बोलाएर प्रधानमन्त्री प्रचण्डले थप छलफल गर्ने उहाँको सचिवालयले जनाएको छ। हिजो सड़कमा तरकारी फालेका किसानले चितवनमा उत्पादन भएका तरकारी नबिके पनि भारतबाट भने सहज रूपमा तरकारी नेपाल भित्रिएको भन्दै गुनासो गरेका छन्। आज विश्व क्यान्सर दिवस मनाइएको छ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्ष फेब्रुअरी 4 तारिकका दिन विश्वभर नै यो दिवस मनाउने गरिन्छ। यस वर्ष क्यान्सर सचेतनाको आवाजका लागि एकताबद्ध बनौं भन्ने नाराका साथ दिवस मनाइएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार निको नहुने, खोकी लागिरहने, स्वर धोद्रो हुने, स्तन वा शरीरमा गिर्खाहरू आउने, शरीरको कुनै ठाउँबाट रगत बग्ने, निको नहुने घाउ हुने, कालो कोठीहरू आउने, अपच हुने, दिशा सामान्य नहुने लक्षण देखिएमा क्यान्सरको शंका गर्न सकिन्छ। नसर्ने रोग भए पनि क्यान्सर रोग विश्वव्यापी चुनौती बनिरहेको छ। तर समयमै पहिचान र उपचार हुन सकेमा धेरै हदसम्म क्यान्सर रोकथाम गर्न सकिन्छ। फोक्सो, पाठेघर, आमाशय, सानो आन्द्रा, ठूलो आन्द्रा, स्तन र रगतको क्यान्सर धेरै हुने गर्दछ। नेपालमा नै क्यान्सरको अहिले राम्रो उपचार हुन थालेको छ। यसअघि डाक्टर, उपकरण, ल्याब लगायतको अभावका कारण उपचारको लागि विदेश जानै पर्ने बाध्यता थियो। तर अहिले ती सेवा नेपालमा नै उपलब्ध छन्। सरकारले क्यान्सर रोगलाई विपन्न सेवा भनेर उपचारको लागि 1 लाख रुपियाँ बराबरको सहुलियत पनि दिँदै आएको छ। रक्षा मन्त्रालयले काठमाडौँ तराई मधेस फास्ट ट्र्याक अर्थात द्रुत मार्ग अघि बढाउन मुख्य समस्याका रूपमा रहेको खोकना जग्गा विवाद सुल्झाउन प्रभावकारी राजनीतिक पहलको आवश्यकता रहेको बताएको छ। मन्त्रालयको दोस्रो त्रैमासिक प्रगति समीक्षामा प्रधान सेनापति प्रभुराम शर्माले खोकनाको विषयमा वडा अध्यक्षदेखि प्रधानमन्त्रीसँग समेत कुरा हुँदा विरोध कतैबाट नदेखिएको तर समस्या समाधान पनि हुन नसकेको भन्दै प्रभावकारी राजनीतिक पहलको आवश्यकता रहेको बताउनु भएको हो। द्रुत मार्गका लागि खोकना क्षेत्रको जग्गा प्राप्तिका विषयमा पटक पटक संसदीय अनुगमन भएको छ भने सेनाले
सरकारले पनि विशेष संयन्त्र बनाएर अन्तर्निकाय समन्वय गर्दै आएको छ। द्रुत मार्गको प्रस्थान बिन्दु रहेको खोकनामा बाहिरी चक्रपथ, विद्युत प्रसारण लाइन, सुखा बन्दरगाह र बागमती सभ्यता सड़क लगायतका ठूला ठूला आयोजना समेत रहने भएपछि आफूहरू विस्थापित हुने डरले स्थानीयले विरोध गर्दै आएका छन्। काठमाडौँ उपत्यकाभित्रका महत्वपूर्ण पुरातात्विक, पौराणिक र सांस्कृतिक सम्पदा सहितको बस्ती रहेको खोकना क्षेत्रमा विकासीय आयोजनाले असर नपार्ने सुनिश्चितताको माग हुँदै आएको छ। 1,75,19,35,00,000 रुपियाँ लागत अनुमान गरिएको द्रुत मार्गको लम्बाई 72 किलोमिटर 529 मिटर रहेको छ। द्रुत मार्गको निर्माणपछि काठमाडौँ उपत्यकालाई तराई मधेससँग सड़क सञ्जालमा जोड्ने यात्राको समय 1 घण्टामा सीमित हुनेछ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको BBSc एन्ड AH र BSc फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। HIV का बारेमा खुलेर कुरा गरौं। HIV खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल IME बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपतिको लागि माओवादीले राष्ट्रिय सहमति खोज्ने, सहमति नभएमा विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय, चितवनको सड़कमा तरकारी फाल्ने किसानका माग पूरा गर्न कृषि मन्त्री शाहलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। गुल्मीमा भारतीय नागरिकको हत्या गरेको आरोपमा एक दम्पति पक्राउ परेका छन्। भारतीय नागरिक 44 वर्षका शेख आली नामको हत्या गरेको अभियोगमा सत्यवती गाउँपालिका वडा नम्बर 1 का छविलाल अधिकारी र उनकी श्रीमती विष्णु अधिकारी पक्राउ परेका गुल्मीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणा भाटले जानकारी दिनुभयो। आफ्नी श्रीमतीलाई जिस्काएपछि त्यसैको रिसमा हत्या गरेको अधिकारीले बताएका पनि प्रहरीको भनाइ छ। गएको 19 गते भारतीय नागरिक आली नामको शव स्याङ्जा र गुल्मीको सिमाना कालीगण्डकी नदीको किनारमा फेला परेको थियो। पक्राउ परेका दम्पतिले आफूहरूले माघ 12 गते हत्या गरेको स्वीकार गरेका प्रहरी उपरीक्षक राणा भाटले जानकारी दिनुभयो। दाङको घोराईमा 3 करोड़ रुपियाँको लगानीमा साबुन उद्योग सञ्चालनमा आएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 का तुलसीराम शर्माले घोराई उपमहानगरपालिका 16 रावत गाउँमा साबुन उद्योग सञ्चालनमा ल्याउनु भएको हो। वैदेशिक रोजगारीका क्रममा साउदी अरेबिया र दुबईमा झण्डै 7 वर्ष बिताउनु भएका शर्माले साबुन उद्योग सञ्चालनमा ल्याउनु भएको हो। शर्माले उद्योगको लागि आवश्यक कच्चा पदार्थ भारतबाट ल्याउनु पर्ने बाध्यताका कारण केही समस्या भएको गुनासो गर्नु भएको छ। उद्योगमा अहिले 9 जनाले रोजगारी पाएका छन्। नेपाल विद्युत प्राधिकरणले दाङमा रहेका 2वटा सिमेन्ट उद्योगहरूले करोडौं रुपियाँ विद्युत महसुल नतिरेको बताएको छ। महसुल तिर्नको लागि पटक पटक ताकेता गर्दा पनि घोराई सिमेन्ट उद्योगले 19 महिनादेखिको 1 अर्ब 28 करोड 68 लाख रुपियाँ र सोनापुर सिमेन्ट उद्योगले 24 महिनाको 71 करोड 57 लाख रुपियाँ महसुल नतिरेको नेपाल विद्युत प्राधिकरण घोराई वितरण केन्द्रले जनाएको छ। महसुल समयमा तिर्नको लागि अनुरोध गर्दै पत्र पठाएको भए पनि अटेरी गरेको र अब लाइन काट्ने वा अरू कारबाहीको लागि केन्द्रमा अनुरोध गरिने वितरण केन्द्रका प्रमुख मिथिलेश कुमार गोइवाडले बताउनुभयो। उहाँका अनुसार दाङ वितरण केन्द्र अन्तर्गत विद्युत लिइरहेका साना ठूला उद्योगहरूबाट 2 अर्ब 14 करोड 48 लाख रुपियाँ भन्दा धेरै महसुल उठाउन बाँकी रहेको छ।
बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीमा फर्काएको भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। आज दिउँसो माइतीघर मण्डलामा क्यान विरुद्ध प्रदर्शन भएको हो। प्रदर्शनका सहभागीले अभियुक्त रमाउँदै, पीडित डराउँदै मेरो राष्ट्रिय टिममा बलात्कारको अभियुक्त हुन सक्दैन, खेलको नियम पालना गर्ने संस्थाले न्यायको नियम पालना गर्नु पर्दैन लगायत लेखिएका प्ले कार्ड बोकेर विरोध जनाएका छन्। क्यानले बलात्कारको आरोप लागेका क्रिकेटर लामिछानेलाई समेट्दै विश्व क्रिकेट लीग डिभिजन 2 अन्तर्गत नेपालमा हुने नामिबिया र स्कटल्याण्डसँगको खेलको लागि 20 जना खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। पाल्पामा आज भएको 2वटा दुर्घटनामा आमा छोरासहित 3 जनाको ज्यान गएको छ। सदरमुकाम तानसेनबाट खानी गाउँका लागि छुटेको ट्र्याक्टरले स्कुटरलाई ठक्कर दिँदा अभिषेक थापा र उहाँकी आमा मीनाको ज्यान गएको हो। यस्तै पाल्पाबाट बुटौलका लागि छुटेको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा भारत घर भई अहिले स्याङ्जाको वालिङ बस्ने विनय चौधरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कसैमा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छैन। पीसीआर र एन्टिजेन गरी 395 जनाको नमूना परीक्षण गर्दा कसैमा पनि संक्रमण पुष्टि नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 4 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 10 जनामा झरेको छ। मेरो पनि भन्नु छ। क्यान्सर लगायतका जटिल रोग लागेमा उपचार कतिको सहज छ भन्ने हाम्रो चासोमा तपाईले राख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। हर्षप्रसाद चौलागाई लेख्नुहुन्छ, यस्तो प्रश्नको उत्तर दिन जति सहज छ व्यवहारमा निकै फरक छ। क्यान्सर लागिहालेमा उपचारका लागि जो कोहीले सहजै खर्च जुटाउन सक्दैनन्, मेरो तीतो यथार्थ हो। लक्सरू लेख्नुहुन्छ, क्यान्सर लगायतका अन्य जटिल रोग लागेमा नेपालमा नै आधुनिक प्रविधिसहित सुविधा सम्पन्न अस्पतालमा उपचार सहज छ, तर नेता र धनीलाई मात्र। गरीबले ज्यान गुमाउनु बाहेक विकल्प छैन। सरकारले सम्पूर्ण औषधि उपचार पूर्ण रूपमा निशुल्क गरिदिनुपर्छ, तब मात्र बिरामीको औषधि उपचार सम्भव हुन्छ। चन्द्र कार्कीले लेख्नु भएको छ, सर्वसाधारणका लागि रोग पत्ता लगाउन नै मुस्किल छ, उपचारको त कुरै छाडौं, संविधानमा उल्लेख स्वास्थ्य सम्बन्धी हक हटाउँदा पनि हुन्छ। देवेन माण्डव्य र प्रकाश रसाइलीको प्रतिक्रिया छ, हाम्रोतिर स्वास्थ्य चौकीमा सिटामोल समेत पाइँदैन, अरूको के कुरा गर्नु, यहाँ सामान्य रुगाखोकी र ज्वरोकै कारण मानिसले ज्यान गुमाउनु पर्ने अवस्था छ। राजेन्द्र खड्गाको प्रश्न छ, रुगाखोकी लाग्यो भने त सहजै औषधि नपाउने देशमा क्यान्सर जस्तो रोगको उपचार सहज होला त? केसी र विष्णु भूषाल लेख्नुहुन्छ, क्यान्सर समयमै पत्ता लागेमा केही हदसम्म रोक्न सकिएला, तर यसको उपचार पद्धति निकै खर्चिलो भएकोले उपचारमा नागरिकको पहुँच छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला।
हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशको खबर। तान्जानियाको उत्तरी जिल्ला कोरगवेमा ट्रकले मिनी बसलाई ठक्कर दिँदा कम्तीमा 17 जनाको ज्यान गएको छ, अरू 12 जना घाइते भएका छन्। मलामीहरू चढेको बसलाई ओभरटेक गर्ने क्रममा ट्रकले ठक्कर दिँदा गाडी दुर्घटना परेको क्षेत्रीय आयुक्त ओमरी मुगुमवालाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको सिन्वाको खबरमा उल्लेख छ। अमेरिकाको आकाशमा आफ्नो बेलुन पुगेको घटनाप्रति चीनले माफी मागेको छ। चिनिया विदेश मन्त्रालयले अमेरिकाको आकाशमा बेलुन पुगेको प्रति माफी माग्दै मानवरहित बेलुन मौसमको अनुसन्धानको लागि प्रयोग गरिने गरेको र निर्धारित बाटो बिराएर त्यहाँ पुगेको बताएको छ। यसैबीच चिनिया विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले आफ्नो निर्धारित चीनको भ्रमण यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले आफ्नो निर्धारित चीनको भ्रमण स्थगित गर्नुभएको छ। चीनले बेलुन अमेरिकी आकाशमा पुर्याएपछि भ्रमण अन्तिम समयमा स्थगित भएको हो। चीनमा 5 वर्षपछि भोलि अमेरिकी विदेश मन्त्रीको भ्रमण हुन लागेको थियो। अब खेल खबर। राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लब र न्यू डायमण्ड एकाडेमीले विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वरको राखेपा कवर हलमा आज भएको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमण्डले सुखद सुरुवात गरेको हो। आजको अर्को खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 कै सेटले हराएर विजयी भएको छ। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भइरहेको प्रतियोगितामा 4वटा टोलीको सहभागिता छ। विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। शङ्खुवासभामा भएको प्रदेश नम्बर 1 स्तरीय तेस्रो रेजिना कप पुरुष भलिबल प्रतियोगिताको उपाधि ओखलढुङ्गाले जितेको छ। आज भएको फाइनल खेलमा भोजपुरलाई 3-1 को सेटमा हराउँदै ओखलढुङ्गाले उपाधि जितेको हो। अस्ट्रेलियन बिग बास क्रिकेट लीगको उपाधि पर्थ स्कोचर्सले जितेको छ। घरेलु मैदानमा भएको खेलमा ब्रिस्बेन हिटलाई 5 विकेटले हराएर पर्थले उपाधि जितेको हो। ब्रिस्बेनले दिएको 176 रनको लक्ष्य पर्थले 3 बल बाँकी छ त 5 विकेट गुमाएर भेटायो। र इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको आर्सेनल पराजित भएको छ। केही बेर अघि सकिएको खेलमा आर्सेनल एभर्टनसँग 1-0 गोलले पराजित भएको हो। एभर्टनको लागि जेम्सले 60औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। जितसँगै एभर्टन रेलिगेसन क्षेत्रबाट माथि पुगेको छ। आर्सेनल 50 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। आज राति 9:15 बजे ब्राइटन र वर्डमाउथ, म्यानचेस्टर युनाइटेड र क्रिस्टल प्यालेस, ब्रेन्टफोर्ड र साउथह्याम्पटन, वुल्फ्स र लिभरपुल तथा एस्टन भिल्ला र लेस्टर सिटी बीच खेल हुनेछ। यस्तै न्यूक्यासल र वेस्ट ह्याम बीचको खेल राति 11:15 बजे सुरु हुनेछ। खबरको सिलसिला यति नै। आज शनिबार रंग दर्पणको पालो। रंग दर्पण लिएर आइपुग्नु भएको छ साथी सुजाता सुनुवार। आजको रंग दर्पण नेपाली चलचित्रको पछिल्लो अवस्थामा केन्द्रित छ। एकदम अडियन्ससँग कनेक्ट भयो भने चल्यो त्यो सिनेमा, नभए चलेन हैन। एकदमै अधिकतम भन्न सक्ने कुराहरु चाहिँ यही हो के। मिठो मिठो मन भित्र लाग्न लाग्यो के हो नै माया हो र। डाक्टर भोला रिजालको निर्माण र उहाँका जेठा छोरा डाक्टर कपिल रिजालको लेखन एवं निर्देशन रहेको चलचित्र यारी की प्यारी हिजोदेखि प्रदर्शनमा आएको छ। गएको बुधबारदेखि टिकट बुकिङ खुल्ला गरिएको यो चलचित्रले हलहरूमा 39 वटा शो पाएको छ। अहिले सिंगल थिएटर र मल्टिप्लेक्स हलमा भारतीय चलचित्र पठानले कब्जा जमाइरहेको बेला नेपाली चलचित्र यारी की प्यारीले तान्ला त दर्शक। यसको जवाफ पाउन भने केही समय पर्खनै पर्छ। यसअघि प्रदर्शन भएको चलचित्र हेल्लो जिन्दगीलाई पनि थिएटर र हलले राम्रै सोधिएका थिए, तर हलसम्म दर्शक तानिएनन्। अन्ततः दर्शकमा आएको 2 दिनमा नै सिनेमा हलबाट उत्रियो। एकै पल देख्दा तिमीलाई खुसी लाग्छ, कता कता थाहा छैन के हुन्छ सिता, थाहा छैन के हुन्छ सिता। सास फेर्न सजिलो हुन्छ यता, सास फेर्न सजिलो हुन्छ यता।
एभरेस्ट सूर्य बोहराद्वारा निर्देशित चलचित्र हेलो जिन्दगी मात्रै होइन, यो वर्ष निकै आशा गरिएका अरू थुप्रै चलचित्र पनि खासै जम्न सकेनन्। यसमा 2 हप्ता अगाडि मात्रै प्रदर्शनमा आएको चलचित्र मिलन पनि एक हो। यो मनमा तिमी बिना चल्दैन यो जीवन, तिम्रो इशारा काफी छ यो मनमा तिमी बिना चल्दैन यो जीवन, खै कसरी भनु तिमीलाई राखेछु यो मनमा, हो राखेछु यो मनमा, राखेछु यो मनमा, राखेछु यो मनमा। चलचित्र जीवनसाथी, पाँचो, कठपुतली, मनसँग मन लगायतले पनि दर्शकलाई हलसम्म तान्न सकेन। यो नेपाली चलचित्र जगतका लागि दुखद पक्ष हो। नेपाली चलचित्रको यस्तो अवस्था किन दोहोरिँदैछ त? केही महिना पहिले प्रदर्शनमा आएर सफल भएको चलचित्र महापुरुषका निर्देशक प्रदीप भट्टराई सुटिङमा गइसकेपछि सक्यो कि त्यो हातबाट के फुत्केको भने जस्तो, त्यो बन्दुकबाट फुत्केको गोली जस्तो। अब त्यो गोलीले नै निर्धारण के गर्छ भनेदेखि त्यसले आफ्नो भविष्य आफै सुनिश्चित गर्छ कि अडियन्सले समय, पैसा, आशा सबै खर्च गरेर गएको हुन्छ। उसले त्योसँग मिट भइदियो भनेदेखि राम्रो भनिदिन्छ, नभए गाली गरिदिन्छ। बागी बागी मनको नदी कहाँ छ किनारा, मायामै डुबी डुबी जाऊ माया नै सहारा, कता कता मेरो मन त डोलिरहन्छ, सम्झी सम्झी तिमीलाई दुनियाँ भुलिरहन्छ, बेमौसमी मौसम पनि यो वर्ष कबड्डी र महापुरुषले चलचित्रमा बजारको बहार ल्याउँदा आशा जागेको चलचित्र उद्योगमा फेरि निराशा शुरू भएको छ। पुसमा एकैपटक 3 चलचित्र डिसेम्बर फल्स, कौशित र चिमुसिची प्रदर्शन भए, तर यी 3 चलचित्रमा दर्शकको खडेरी लाग्यो। यसले गर्दा चलचित्र वितरक तथा हल सञ्चालक पनि यो समय निदायजै भएका छन्। यस्तै चलचित्र कर्मीको पनि घरेलु बजारबाट लगानी उठाउने आश मरेको छ। चलचित्र कर्मीहरूकै भनाइलाई मान्ने हो भने 85% चलचित्रले आफ्नो लगानी उठाउन सकेका छैनन्। चलचित्र नचल्नुमा आफै भित्रको प्रतिस्पर्धाका होडबाजी, बलिउड र दक्षिण भारतका ठूलो लगानीमा बनेका चलचित्रसँगको प्रतिस्पर्धा, कमजोर कथावस्तु, रोचक प्रस्तुतिकरण नहुनु लगायतका थुप्रै कारणहरू बन्छन्। आफ्नो लगानी उठाउन सफल नभए पनि असफल चलचित्रले नेपाली चलचित्रको स्तर उन्नतिमा केही न केही योगदान दिएकै छन्। यस्ता चलचित्रलाई सरकारको तर्फबाट पनि केही न केही राहत र सहुलियतको खाँचो छ। कहिले हुन्छ जीवन यात्रा नौनी भन्दा नरम, कहिले त्यसै बनिदिन्छ आगो भन्दा गरम। रंगदर्पणसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपतिको लागि माओवादीले राष्ट्रिय सहमति खोज्ने, सहमति नभएमा विचार मिल्ने दलसँग सहकार्य गर्ने निर्णय, नागरिक उन्मुक्ति पार्टीका सांसद चौधरी पक्राउ परेपछि सुदूरपश्चिम प्रदेश सरकार संकटमा, चितवनको सड़कमा तरकारी फाल्ने किसानका माग पूरा गर्न कृषि मन्त्री शाहलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, कृषि मन्त्रीले किसानसँग सुझाव लिएर प्रधानमन्त्री सहित सरोकारवालासँग छलफल गर्ने, काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत ललितपुरको खोकनामा विवाद कायमै, प्रभावकारी राजनीतिक पहलको आवश्यकता रहेको रक्षा मन्त्रालयको भनाई, तान्जानियामा मलामी बोकेको बसलाई ट्रकले ठक्कर दिँदा 17 जनाको ज्यान गयो, 12 जना घाइते र राष्ट्रिय महिला भलिबलमा प्रहरीको एपीएफ र न्यू डायमण्डको विजयी सुरुवात, अस्ट्रेलियन बिग बास क्रिकेट लीगको उपाधि पर्थ स्कोचर्सले जित्यो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।